हामीलाई आफ्नो व्यस्त जीवनबाट छुटकारा पाउनको लागि कहाँ जाउँ र के गरौँ हुन्छ तर कामको व्यस्तता भनौँ या त समयको अभावले भनेको जस्तो कसैको पनि केही मिल्दैन त्यसैले काठमाडौँ नजिक समय अभाव भए पनि सजिलै र सस्तोमा पुग्न सकिने र रमाइलो गर्न सकिने पाँचवटा ठाउँको बारेमा जानकारी दिनको लागि मैले यो भिडियो बनाएको छु मार्खु करिब दुई घन्टामा पुग्न सकिन्छ काठमाडौँदेखि त्यहाँ बस्नको लागि बजेट होटल्सदेखि लग्जरी स्टेजहरू टन्नै भेट्न सकिन्छ साथीभाइको साथको रमझमसँगै बोटिङ गरेर इन्द्र सरोवरको मजा पनि लिन सकिन्छ मार्खु जाँदाको बोनस भनेको चाहिँ यहाँ रहेको भेडा फार्म र त्यहाँबाट देखिने इन्द्र सरोवरको नजारा हो हजुरहरूसँग समय छ भने मोहिनी झरना पनि पुग्न सकिन्छ सहरको कोलाहालबाट पर जानको लागि यो एउटा राम्रो डेस्टिनेसन हो कुनै जमानामा त्रिभुवन हाइवे बन्नु अगाडि यो ठाउँ एउटा मेजर ट्रेड रुट थियो यसको महत्व ऐतिहासिक र पौराणिक हिसाबले धेरै छ यहाँ पनि धेरै होमस्टे र होटेल्सहरू भेट्न सकिन्छ शान्त वातावरणमा गाउँ डुल्दै अर्ग्यानिक फुडको मजा लिँदै अर्ग्यानिक स्टे गर्न सकिन्छ आफ्नो बिजी लाइफबाट एक दिन आफ्नो शरीरलाई आराम दिन सकिन्छ रिसेन्ट टाइम्समा कालिम्पोङ एउटा निकै नै पपुलर टुरिस्टिक डेस्टिनेसन भइसकेको छ धर्ममा आस्था राख्ने र घुमफिर गर्न चाहनेहरूको लागि यो एउटा गजबको कम्बो ठाउँ हो अझ हिउँ पर्दा त यो ठाउँ झन सुन्दर देखिन्छ काठमाडौँबाट नजिक स्वर्गको एक टुक्रा आफ्ना साथीभाइसँग रमाउँदै यो ठाउँमा घुलिन सकिन्छ हामी अरणीको हाइवे र भोटेकोसी नदीको बिचमा रहेको यो ठाउँ पनि निकै चर्चित गन्तव्य हो
खोलाको किनारमा टेन्टमा बसेर चिसो हावा खानुको मजा यो ठाउँमा निकै अलग छ। बजेट स्टेमा बीच भाइभ लिन सकिन्छ। यहाँ यो ठाउँमा साथीभाइसँग आएर रिल्याक्स गर्न सकिन्छ। यहाँ हरेक होटल्स र रिसोर्ट्सहरूमा टेन्टको व्यवस्था हुन्छ। टेन्टमा खोला नजिकै बसेर गरिने अनुभव त आफ्नो ठाउँमा छँदैछ। यहाँ राफ्टिङ र स्विमिङ गरेर पनि आनन्द लिन सकिन्छ। बाँकी इन हाउस रेस्टुरेन्ट्समा चिल गर्नुहोस्। यो ठाउँ पनि एउटा निकै पपुलर डेस्टिनेसन हो। गाडीमा या हाइक गरेर पनि यो ठाउँमा जान सकिन्छ। यहाँ पिकनिकको लागि पनि मान्छेहरू जाने गर्छन्। यो ठाउँमा पनि क्याम्पिङ गरेर चिसो बतासँगै साथीभाइहरूसँग रमाउँदै अनौठो प्रकृतिको नजारा लिन पाइन्छ। साथीभाइसँग बारबेक्यू गर्दै रातलाई बिट मार्नुहोस्, निकै मजा आउनेछ। काठमाडौँ नजिक यी पाँच ठाउँहरू पक्कै जाने कोसिस गर्नुहोला। हजुरहरूको अमूल्य समयको सदुपयोग पक्कै हुनेछ। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। अर्को भिडियोमा हामी फेरि छिट्टै भेटौँला। राजु यर साइनिङ आउट। जय नेपाल।